सदै मुस्कुराउने अनुहार के आज हाँसेन ऊ बोलिएनन् सदै गुनगुनाउने आवाज आज गुन्जेन चम्किलो अनुहार त्यो आज अध्यारो थियो भुले जै मुहार त्यो मलिलो थियो दुई गोडा बीचको घाउ सहनै नसकी आज सात वर्ष माने उनी बिराएकी छिन् कति जाति गिनु नि कति आति गिन होला कति छटपटी आवाज नि सास गिन होला सपना देख्ने उमेरमा नै भत्की गिनु नि खेलौन माग्ने बेलामा न्याय माग्दै छिन् बलात्कार र हत्या प्रकरण बाद पुरेका तिनजनाको न्यायस्थिति 48 वर्ष बलात्कारपछि हत्या